We are the youth. Naam bato sanchalit ek samajik sanjal ma raheko group ho ra visheshatah yuva haru ko agrasartama shuru bhayeko yes abhiyan bistarai gaun sahar nagar hudai aile thulo rup liyeko cha ra bistarai deshbyapi rup ma nai yo karyakram aghi badhne stara ma pugeko cha. Halaima hamile mahanagar parishad sanchalan bhairahada गुटका मुक्त महानगर घोषणा गरिनुपर्छ, पहिलोचोटि महानगरले यो उत्कृष्ट कदम चाल्नुपर्छ, नमुना कदम चाल्नुपर्छ भनेर हामीले दबाब हेरे पनि निकाल्यौँ, साक्षर सङ्कलन र एउटा संयुक्त एक किसिमको आन्दोलन जस्तै उठायौँ र त्यसमा व्यापक रूपमा नागरिक समाजले सबै दिदी बहिनी दाजुभाइ सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ. र यो कार्यक्रमको सुरुवात चाहिँ यसरी हुन्छ, हामीले अहिले नै 87 हप्तासम्म लगातार हरेक सोमबार समाजका लागि एक दिन एक छिन हरेक सोमबार 7-8 बजेसम्म बिहानको लागि यो कार्यक्रम राखेका थियौँ र 87 हप्ता चलिरहेको छ अहिले. सरसफाइ अभियान छ यो मूलत र यही सरसफाइ अभियानको दौरानमा हामीले हाम्रो अनुभवबाट के